त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपैयाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसाय मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष। द न्यूज रिभ्यू। आदरणीय दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म उदयराज। दर्शकवृन्द, सङ्ख्याका आधारमा हेर्दा नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। पहिलो हो राजधानी काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् TIA। दोस्रो हो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् GIA। तेस्रो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् PIA। तर भैरहवामा नवनिर्मित GIA र पोखरामा नवनिर्मित PIA अहिलेसम्म व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेका छैनन्। साइनबोर्डमा मात्र सीमित छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने अति नै व्यस्त छ। नेपालको सम्पूर्ण अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडानको करिब 80% हिस्सा काठमाडौँको विमानस्थलले धानिरहेको अवस्था छ। त्रिभुवन विमानस्थल केही मिनेट बन्द हुँदा पनि ठुलै तहल्का मच्चिने गरेको हामी सबैले देखेकै हो। अर्को विकल्प नभएका कारण केही मिनेट बन्द हुँदा पनि देशले ठुलो नोक्सानी बेहोर्नु परेको जग जाहेरै छ। तर विस्तार तथा मर्मतका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पटक पटक लामो समयसम्म बन्द गर्ने गरिएको छ। त्रिभुवन विमानस्थल विस्तार र मर्मतका नाममा अहिलेसम्म जे जति रकम खर्च गरिएको छ त्यो रकमले अर्को सुविधा सम्पन्न विमानस्थल बनाउन पुग्ने विज्ञहरू बताउँछन्। हुन पनि करिब 10 अर्ब रुपैयाँ लागतमा भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको हो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार तथा मर्मतका लागि विगत 6 वर्षको अवधिमा 31 अर्ब रुपैयाँ खर्च गरिसकिएको छ। अब फेरि 15 अर्ब रुपैयाँ खर्च गरी विस्तार तथा मर्मत गर्न लागि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार तथा मर्मत गर्ने भन्दै यही कार्तिक 23 गते शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द गरिएको छ, जसका कारण बाह्य तथा आन्तरिक गरी करिब 30% उडान कटौती गरिएका छन्। दैनिक 30% उडान कटौती हुँदा मुलुकको पर्यटन व्यवसायले बेहोर्ने पर्ने क्षति सानो हुँदैन। 15 अर्ब रुपैयाँ खर्च गरी 5 महिनाभित्र मर्मत तथा विस्तारको काम सक्ने भनिएको छ। तर विगतको अनुभव हेर्ने हो भने लागत दोब्बर र समय तेब्बर लाग्ने गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेलका कारण मुलुकको पर्यटन व्यवसायमा पुगेको असरका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपैयाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसाय मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष। द न्यूज रिभ्यू। त्रिभुवन विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे निर्माण गर्ने भनिएको छ। विमानस्थलको उत्तरतर्फको इन्टरनेसनल एप्रोन विस्तार गर्ने भनिएको छ। यसैगरी विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्न लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यी काम पूरा गर्न 5 महिनाको समय र करिब 15 अर्ब रुपैयाँ खर्च हुने क्यानले जनाएको छ। 5 महिनाभित्र मर्मत काम सकिएपछि साबिक अनुसार नै उडान होला त? हाल विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको छ।
स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती गर्नुपर्ने बाध्यता रहेको प्राधिकरणले जनाएको छ। दैनिक 20 घण्टा उडान हुँदा पनि निकै चापाचाप रहेको टिआइएमा अब दैनिक 14 घण्टा मात्रै उडान हुँदा ठुलै समस्या उत्पन्न हुने सरकारवालाहरूले जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 19 हवाई कम्पनीले उडान गर्ने गरेका छन्। अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई सेवा कम्पनीले उडान गर्दै आएका छन्। आन्तरिकमा दुईतर्फी 300 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारी दैनिक उडान हुने गरेका छन्। यस्तो अवस्थामा 30% उडान कटौती हुनु भनेको देशका लागि निकै ठुलो नोक्सानी हो। अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई त विश्वका अन्य स्थानमा पनि उडान गर्ने सुविधा हुन्छ, तर स्वदेशका आन्तरिक हवाई सेवा कम्पनीहरूका लागि अर्को विकल्प छैन। यसैगरी अन्तर्राष्ट्रिय विमानस्थलमा उडान कटौती हुनु भनेको विदेशी पर्यटकको आगमन घट्नु हो। 1 जना विदेशी पर्यटकको आगमन घट्दा 9 जनाले रोजगारी गुमाउनु पर्ने तथ्याङ्क छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 30% उडान कटौती हुँदा नेपालको पर्यटन व्यवसायमा पुग्ने नोक्सानीका सन्दर्भमा छोटो चर्चा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अझै स्तरीय बनाउने सरकारी प्रयास आफैमा नराम्रो होइन। विमानस्थल जति बढी सुरक्षित र स्तरीय भयो त्यति नै बढी विदेशी पर्यटकहरू आउँछन्। तर अहिले प्रश्न उठेको छ कि किन मर्मत तथा विस्तार गर्न थालियो भन्ने विषयमा होइन। मर्मत तथा विस्तार गर्ने नाममा किन यति धेरै अवधिसम्म उडान बन्द गरियो? मर्मत तथा विस्तारको काम गर्नु अघि किन उपयुक्त विकल्प खोजिएन भन्ने हो। किनकि राति 2 बजेदेखि बिहान 6 बजेसम्म यसै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदै आएको थियो। यही 4 घण्टाको अवधिमा मात्रै मर्मत तथा विस्तार गर्ने काम गरिएको भए के बिग्रन्थ्यो? थप 6 घण्टा किन बन्द गरियो भन्ने प्रश्न उठेको छ। यिनै प्रश्नका कारण नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी ठूलो शंकाको घेरामा पर्नु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत गर्ने बहाना भन्दा पनि बाध्यताले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन लागिएको महानिर्देशक अधिकारीको भनाइ छ। हिजो भैरवा विमानस्थल किन बनाएको भनिरहँदाखेरि आज किन बनाएको रहेछ भन्ने कुरा थाहा भयो नि त। देशमा एउटा मात्र विमानस्थल मर्मत गर्दाखेरि अर्को विमानस्थललाई प्रयोग भयो। भोलि काठमाडौँ विमानस्थलमा अरू कुनै प्राविधिक समस्याले उडान अवतरण गर्न सकिएन भने त हामी त एयरलक हुन्छौँ नि। हामी ल्यान्डलक त थियौँ, एयरलक हुन्छ नि त। भनेपछि त्यसले अर्को एउटा चाहिँ आधारभूमि तयार गर्यो। भनेपछि भैरवा विमानस्थल चलाउँछु भनेर प्राधिकरण प्रमुखले सोच्नु गलत होइन नि। यो सोच राख्नु कि होइन काठमाडौँ विमानस्थल चाहिँ जबरजस्ती बन्द गरेर भैरवा चलायो भने सोच राख्नु त राष्ट्रघात हो नि। बरु आफ्नो सुझावलाई बेवास्ता गरेको आरोप पर्यटन व्यवसायी र सरकारवालाले महानिर्देशक अधिकारीमाथि लगाएका छन्। केही दिन अघि यस विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई होटल र पर्यटन व्यवसायीहरूले विभिन्न विकल्प सहितको सुझाव दिएका थिए। त्यो सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता मन्त्री पाण्डेले जनाउनु भएको थियो। तर महानिर्देशक अधिकारीको जोडबलका कारण मन्त्री पाण्डेको पनि केही चलेन। दैनिक 4 घण्टा बन्द हुने गरेको साविक्य अवस्थामा मर्मत तथा विस्तारको काम नगरेर किन दैनिक 10 घण्टा बन्द गरियो? अन्तर्राष्ट्रिय विमानस्थललाई 10 घण्टा बन्द गरेर मर्मत गर्दा के असर पर्छ? यो प्रश्नको उत्तर अब केही दिन पछि नै थाहा हुनेछ। दैनिक 10 घण्टा त्रिभुवन विमानस्थल बन्द गर्दा आन्तरिक उडानलाई कसरी व्यवस्थित गर्ने भन्ने मामिलामा समेत प्राधिकरण चुकेको व्यवसायीहरूले जनाएका छन्। काठमाडौँबाट नजिकका गन्तव्यमा उडान कटौती गरे पनि टाढाका गन्तव्यमा कटौती गर्न नहुने सुझाव हवाई कम्पनीहरूले दिएका थिए। तर पोखरा, चितवन र जनकपुरको पर्यटन व्यवसायलाई असर गर्ने भन्दै होटलवालाले लभिङ गर्न थाले। सन् 2018 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरूको मुख्य रनवे मर्मत गर्दा समेत 6 घण्टा बन्द गरेर काम सम्पन्न गरिएको थियो। अहिले ट्याक्सीवे मर्मत गर्दा 10 घण्टा बन्द गर्ने अवस्था किन आयो भनेर महानिर्देशक अधिकारीको कार्यक्षमतामा प्रश्न उठेको छ। अहिले त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे मात्रै मर्मत गर्न लागि हो। महानिर्देशक अधिकारीको जिद्दीले गर्दा बिहानको माउन्टेन फ्लाइट प्रभावित हुनेछन्। नेपालमा टुरिस्टको सिजन सुरु भइसकेको छ। 10 घण्टा उडान बन्द गर्दा विदेशी पर्यटकले धमाधम बुकिङ क्यान्सल गर्न थालेको होटल र पर्यटन व्यवसायीहरूले गुनासो गरेका छन्। 10 घण्टाले गर्दा जहाजहरूको दिनभरको उडान शेड्युल प्रभावित हुनेछ। यात्रुले शास्ति बेहोर्नु पर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द।
कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपियाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसाय मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष। द न्यूज रिभ्यू। अन्तर्राष्ट्रिय एयर ट्रान्सपोर्ट एसोसिएसनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको समय घटाइएको प्रति आपत्ति जनाएको छ। उडान अवतरणको समय कटौती हुनुले 1 वर्ष अघि नै टिकट बुक गरेका यात्रुहरू समस्यामा पर्ने उसको दाबी छ। रूपन्देहीको भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई उद्घाटन गरिए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। करिब 15 अर्ब रुपियाँ खर्च गरेर निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 500 जनासम्म यात्रु बोक्ने विमान उडान तथा अवतरण गर्ने सुविधा छ। विमानस्थलको रनवे 3 किलोमिटर भन्दा लामो छ। विमानस्थलमा तैनात कार्यालय, उपकरण लगायत सञ्चालन खर्च मासिक 10 करोड रुपियाँ भन्दा बढी छ। तर अन्तर्राष्ट्रिय उडान नहुँदा यो खर्च बालुवामा पानी हाले सरह भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा सरकारको लगानी मात्रै डुबेको छैन, निजी क्षेत्रले पर्यटन पूर्वाधार निर्माणमा गरेको लगानी पनि त्यसरी नै डुबेको छ। भैरहवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा पनि खराब हालत भएको छ पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको। करिब 29 अर्ब रुपियाँ लगानीमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 वर्ष अघि उद्घाटन गरिएको हो, तर अन्तर्राष्ट्रिय उडान शून्य छ। आखिर किन सञ्चालनमा आउन सकेनन् त पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल? कसले गर्यो षड्यन्त्र? कसरी डुब्दैछ खर्बौं लगानी? को हुन् भारतीय षड्यन्त्रका नेपाली मतियार भन्ने प्रश्नले मुलुकको राजनीतिक तथा आर्थिक क्षेत्र तरङ्गित बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा छोटो चर्चा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक बनाउनका लागि यस्तो कदम चाल्नुपर्ने आवश्यकता रहेको ब्रिफिङ भ्रष्ट कर्मचारीहरूले पर्यटन मन्त्री पाण्डेलाई गरिरहेका छन्। तर भैरहवा र पोखरा विमानस्थललाई व्यावसायिक रूपमा सञ्चालनका लागि थुप्रै पूर्वाधार बन्न बाँकी छन्। अध्यागमन व्यवस्थित छैनन्, श्रम स्वीकृति दिने कार्यालय तथा क्वारेन्टिन व्यवस्थित छैनन्, जसका कारण प्राधिकरणले भैरहवा र पोखरा विमानस्थललाई सञ्चालन गर्न सकिरहेको छैन। जहाजहरूलाई भैरहवा उडाउन बाध्य बनाउँदा विदेशी जहाज नै नआउने सम्भावना छ। भैरहवा विमानस्थलमा प्राविधिक समस्या पनि छ। आइएफआर प्रविधि नभएका कारण भैरहवा विमानस्थलमा तुवालो लागेका बेला उडान हुन सक्ने अवस्था छैन। पोखरा विमानस्थलको धावन मार्ग छोटो भएका कारण ठूला जहाज जान मान्दैनन्। भैरहवा र पोखरामा साना विदेशी जहाजले जोखिम उठाउन चाहिरहेका छैनन्। एकातिर लुम्बिनी र पोखरा विमानस्थल मार्फत व्यावसायिक उडान गर्नका लागि उत्पन्न समस्याहरू यथावत छन्। अर्कातिर चालु हालतको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि मर्मतका नाममा दैनिक 10 घण्टा बन्द गरिएको छ। रूपन्देहीको भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई उद्घाटन गरिएको 2079 जेठ 2 गते हो। तर विमानस्थलबाट अहिले एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान छैन। जिआइएबाट सुरुवा कुवेतको जजिरा एयरलाइन्सले सातामा 3 वटा उडान गरेको थियो। त्यसको केही समयपछि हिमालय एयरलाइन्सले पनि चार्टर उडान सुरु गरेको थियो। अहिले दुवै एयरलाइन्सले उडान रोकेका छन्। नेपाली एयरलाइन्सले पनि अहिले ट्रान्जिट उडान मात्रै गरिरहेको छ। उद्घाटन भएको 2.5 वर्ष बितिसक्दा पनि जेआईले प्रतिफल दिन त परे जाओस्, उल्टै हरेक महिना राज्यलाई व्ययभार थप्दै लगेको छ। चीनको सहयोगमा निर्माण गरिएको निहु झिकेर भारतले रुट पर्मिट लगायतमा अवरोध सृजना गरेका कारण पर्यटक बोक्ने अन्तर्राष्ट्रिय उडान हुन सकिरहेको छैन। तर वैदेशिक रोजगारीमा जाने आउने स्वदेशी यात्रुलाई लक्षित गर्ने हो भने पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मजाले सञ्चारमा आउन सक्थ्यो। दुर्भाग्यवश श्रम स्वीकृति कार्यालय, भिसा सेन्टर, मेनपावर कार्यालय, रोजगार तालिम केन्द्र, स्वास्थ्य परीक्षण केन्द्र लगायतका आवश्यक संरचना अझै तयार नभएका कारण कुवेतको जजिरा एयरलाइन्सले समेत यात्रु नपाएर उडान रोकिदियो। विमानस्थलमा नियमित उडान नहुनुमा भारतको षड्यन्त्र मात्रै नभएर नेपालको नीति निर्माण तहमा रहेका कर्मचारी तथा राजनीतिक कर्मीहरू समेत मिली भगत हो कि जस्तो देखिएको छ। एकातिर काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमताले नभएका कारण विदेशी पर्यटक बढ्न सकेका छैनन् भने अर्कातिर वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल सुक्खाराम भएर बसेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन नसक्दा राज्यलाई वर्षेनी 1 अर्ब रुपियाँ भन्दा बढी व्ययभार थपिएको छ।
तर यो भन्दा पनि ठूलो संकटमा निजी क्षेत्रका व्यवसायी परेका छन्। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएसँगै निजी क्षेत्रका व्यवसायहरूले पनि होटल, रेस्टुरेन्ट, केबल कार, शपिङ मल लगायत पर्यटकीय पूर्वाधारमा अरबौं रुपियाँ लगानी गरे। ती पूर्वाधारहरू अहिले सम्पन्न भइसकेका छन्, तर अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट नियमित उडान नभएका कारण ती पूर्वाधारबाट व्यवसायहरूले ठूलो नोक्सानी बेहोरिरहेका छन्। रूपन्देहीका पर्यटन व्यवसायीले त सङ्कट बेहोरे काठमाडौँका पर्यटन व्यवसायीले पनि अब सङ्कट बेहोर्नु पर्ने हो कि जस्तो देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपियाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसायी मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष। द न्यूज रिभ्यू। लुम्बिनीमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसक्नुमा मुख्य षड्यन्त्र छिमेकी देश भारतकै हो। तर भारतले यस्तो षड्यन्त्र गर्दैछ भन्ने थाहा नपाउनु वा थाहा पाई पनि मतियार बन्नु नेपालका नीति निर्माण तहमा रहनेहरूको धेरै ठुलो अपराध हो। पहिलो कुरा त भारतसँग हवाई रुटको ग्यारेन्टी गराएर मात्रै विमानस्थल निर्माणको काम थालनी गर्नुपर्थ्यो। दोस्रो कुरा, अहिलेको भन्दा 2 किलोमिटर उत्तरतर्फ विमानस्थल निर्माण गरिएको भए बाक्लो कुहिरो र बाक्लो तुवालो लागेको बेला विमान अवतरण गर्ने प्रविधि जडान गर्दा भारतको अनुमति लिनुपर्ने थिएन। तेस्रो कुरा, 10 अर्ब रुपियाँ लागतको यो विमानस्थल नेपाल सरकार आफैले स्वदेशी निर्माण व्यवसायीहरूद्वारा नै निर्माण गर्नुपर्थ्यो। यी 3 कुरामा नेपालमा रहेका नीति निर्माण तहका मान्छेलाई थाहा नभएको होइन, तर उनीहरू भारतीय षड्यन्त्रका मतियार बनिदिए। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। भारतले आफ्नो आकाशबाट विदेशी विमान नेपाल प्रवेश गर्ने एउटा मात्रै रुट दिएको छ। त्यो रुट हो वीरगञ्ज माथिको आकाश। त्यसैले अरेबियन देशहरूबाट भैरवा विमानस्थलमा उडान र अवतरण गर्दा 200 किलोमिटर पूर्व आएर फेरि 200 किलोमिटर पश्चिम फर्कनु पर्ने हुन्छ, जसका कारण समय र इन्धन खर्च बढी हुन्छ। समय र इन्धन बढी खर्च भए बापतको सहुलियत विमान कम्पनीहरूलाई दिने घोषणा सरकारले गरिसकेको छ। एउटा अन्तर्राष्ट्रिय विमान उडान तथा अवतरण गराए बापत 5 लाख रुपियाँ हाराहारीमा सहुलियत दिने घोषणा सरकारले गरिसकेको छ। तैपनि अन्तर्राष्ट्रिय विमानहरू आकर्षित भएका छैनन्। सीमा क्षेत्र नजिकै भएकाले त्यस्तो प्रविधि जडान गर्न भारतको अनुमति लिनुपर्ने हुन्छ, तर भारतले अनुमति दिन मानेको छैन। चीन सरकारको ऋण सहयोग तथा ठेक्कामा बनाइएको भन्दै भारतले अवरोध गरेको छ। उद्घाटन भएको 2 वर्ष बितिसक्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले प्रतिफल दिने त परे जाओस्, उल्टै हरेक महिना राज्यलाई भार थप्दै लगेको छ। तर वैदेशिक रोजगारीमा जाने आउने स्वदेशी यात्रुलाई लक्षित गर्ने हो भने पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मजाले सञ्चारमा आउन सक्थ्यो। दुर्भाग्यवश श्रम स्वीकृति कार्यालय, भिसा सेन्टर, मेनपावर कार्यालय, रोजगार तालिम केन्द्र, स्वास्थ्य परीक्षण केन्द्र लगायतका आवश्यक संरचना अझै तयार भएका छैनन्। यसैकारण कुवेतको जजिरा एयरलाइन्सले समेत यात्रु नपाएर उडान रोकिदियो। विमानस्थलमा नियमित उडान नहुनुमा भारतको षड्यन्त्र मात्रै नभएर नेपालको नीति निर्माण तहमा रहेका कर्मचारी तथा राजनीतिक कर्मीहरूको समेत मिलीभगत हो कि जस्तो देखिएको छ। एकातिर काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमताले नभएका कारण विदेशी पर्यटक बढ्न सकेका छैनन् भने अर्कातिर वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल सुक्खाराम भएर बसेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन नसक्दा राज्यलाई वर्षेनी 1 अर्ब रुपियाँ भन्दा बढी व्यवहार थपिएको छ। तर यो भन्दा पनि ठूलो संकटमा निजी क्षेत्रका व्यवसायी परेका छन्। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएसँगै निजी क्षेत्रका व्यवसायहरूले पनि होटल, रेस्टुरेन्ट, केबल कार, शपिङ मल लगायत पर्यटकीय पूर्वाधारमा अरबौं रुपियाँ लगानी गरे। ती पूर्वाधार अहिले सम्पन्न भइसकेका छन्, तर अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान नभएका कारण ती पूर्वाधारबाट व्यवसायहरूले ठूलो नोक्सानी बेहोरेका छन्। पहिलो कुरा त सन् 2074 सालमा निर्माण सम्पन्न हुनुपर्ने विमानस्थल 5 वर्ष ढिलो अर्थात् 2079 सालमा मात्रै निर्माण सम्पन्न भएका कारण निजी क्षेत्रका व्यवसायीले ठूलै नोक्सानी बेहोरिसकेका थिए। दोस्रो कुरा, उद्घाटन भएको 1.5 वर्ष बित्दा समेत नियमित उडान हुन नसकेकाले व्यवसायहरूले भोग्नु परेको नोक्सानी सानो छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपियाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसायी मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष। द न्यूज रिभ्यू।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने हवाई सेवा कम्पनीहरूलाई विभिन्न सहुलियत दिने घोषणा सरकारले गरिसकेको छ। तर पनि विमान कम्पनीहरू आकर्षित छैनन्। यसको मुख्य कारण यात्रु नपाउनु हो। भारतले रुट पर्मिट लगायतका विषयमा बखेडा झिकुन्जेल यो विमानस्थलबाट पर्यटकीय उडान गर्न सजिलो छैन। वैकल्पिक विमानस्थलहरू व्यावसायिक रूपमा सञ्चालनमा आउन नसकेको अहिलेसम्मको अवस्थालाई हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यसकारण निकै ठुलो चाप छ। तर बेला बेलामा मर्मत तथा विस्तारका लागि उडान बन्द गर्ने गरिएका कारण देशले ठुलै आर्थिक नोक्सानी बेहोर्दै आएको छ। 2075 सालमा दैनिक 4 घण्टा विमानस्थल बन्द गरेर झन्डै 4 महिना TIA को धावन मार्ग पूर्ण रूपमा मर्मत गरिएको थियो। 2077 सालमा सो विमानस्थलको धावन मार्ग विस्तार गरी 3300 मिटर कायम गरिएको थियो। त्यति बेला पनि बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म दैनिक 12 घण्टा उडान बन्द गरिएको थियो। यसरी पटक पटक मर्मत तथा विस्तार गर्नुपर्ने भएपछि पहिले नै विकल्पको व्यवस्था गर्नेतर्फ सरकारले ध्यान दिनुपर्थ्यो। काभ्रेको नागी डाँडामा प्रस्ताव गरिएको आन्तरिक विमानस्थल निर्माण सम्पन्न गरेर मात्रै त्रिभुवन विमानस्थल मर्मत तथा विस्तारको काम गर्नुपर्ने सुझावलाई सरकारले किन लत्यायो भन्ने प्रश्न बेला बेला उठ्ने गरेको छ। यसैगरी अबको 1 वर्षभित्र थानकोट सुरुङमार्ग तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्ड विस्तारको काम सकिँदैछ। अबको 2 वर्षपछि काठमाडौँ निजगढ फास्ट ट्र्याक पनि सञ्चालनमा आउँदैछ। यी काम नसकिएसम्म अन्तर्राष्ट्रिय विमानस्थल विस्तार र मर्मतको काम थाती राख्नुपर्ने सुझाव पनि सरकारमा रहनेहरूले मानेनन्। किनकि 15 अर्ब रुपैयाँ खर्च गर्न उनीहरूलाई हतार भयो। हातमा आउनै लागेको कमिसन गुम्ने डर उनीहरूलाई भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 30% उडान कटौती हुँदा आन्तरिक हवाई कम्पनी तथा यात्रुहरूलाई शास्ति त पर्ने नै भयो। तर शास्तिको आकार कस्तो हुन्छ यसै भन्न सकिने अवस्था छैन। विदेशी पर्यटक भित्रिने आशमा पर्यटन व्यवसायीले यो समयसँग निकै नै अपेक्षा गरेका थिए। मौसम अनुकूल हुने हुँदा यो बेला विदेशी पाहुना नेपाल घुम्न रुचाउँछन्। तर यही समय पारेर विमानस्थल बन्द हुँदा नेपालको पर्यटन क्षेत्रमा असर पर्ने पक्का छ। हवस् त दर्शकबिन, त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष द न्युज रिभ्यूको आजको अङ्क यति नै। हाम्रा प्रसारणहरू तपाईँ युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालका सबै माध्यमहरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द। कसले गर्यो पर्यटन व्यवसाय डुबाउने षड्यन्त्र? सरकारी प्रयास अत्यन्त फितलो। मर्मत सम्हारका नाममा कसरी सकिँदैछ 15 अर्ब रुपैयाँ? 30% उडान कटौती हुँदा पर्यटन व्यवसाय मारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाथिको षड्यन्त्र यथावत। त्रिभुवन विमानस्थल मर्मतका नाममा हुने गरेको चलखेल विशेष द न्युज रिभ्यू।